मित्रहरू, आज विश्व अल्जाइमर दिवसको सन्दर्भमा डाक्टर ध्रुवमान श्रेष्ठ, जुन वरिष्ठ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग केही जानकारी लिनेछौँ। डाक्टर साहब नमस्कार। डाक्टर साहब, हामी रेडियो सिटी एफएम 98.8 को प्रत्यक्ष प्रसारणमा छौँ, प्रस्तुति विचार मञ्चमा। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद डाक्टर साहब। आज विश्व अल्जाइमर्स दिवस, आजको नारा चाहिँ विस्मृतिलाई चिनौ, अल्जाइमर्सलाई जानौ, नो डिमेन्सिया नो अल्जाइमर्स भन्ने नाराका साथ यो दिवस विश्वभर मनाइँदै गइरहेको अवस्था रहेको छ। यो धेरै व्यक्तिहरूलाई यो अल्जाइमर्स भन्ने पनि जानकारी छैन, र अघि भर्खरै सुन्दर कुमार परियाजीले हामीलाई टेलिफोन गर्नुभएको थियो, यो बारेमा मलाई त्यति जानकारी त छैन भन्नुभएको थियो। यस्तो धेरै नागरिकहरूलाई जानकारी छैन, अलि नौलो शब्द जस्तो लाग्छ। यो अल्जाइमर्स भनेको के हो डाक्टर साहब, अलिकति जानकारी पाउन यहाँबाट। एकदम धन्यवाद, तपाईँले एकदम ठिक भन्नुभयो। यो विषयमा अहिले धेरै व्यक्तिहरूलाई अहिलेसम्म पनि यसको ज्ञान छैन। यो अल्जाइमर्स बिमारी भनेको एक किसिमको विस्मृति, अलिकति टेक्निकल टर्ममा भन्नुपर्दाखेरि विस्मृति भन्छ, विस्मृतिको बिमारी हो। भन्नाले हाम्रो याद माने सम्झना शक्ति, कुराहरू जुन हामी सम्झेर हामी त्यसलाई उपयोग गरेर बितेका कुराहरू सम्झिन्छु, त्यो सम्झिने शक्तिको ह्रास भएर, सम्झिने शक्ति कमी आएर विभिन्न किसिमको क्रियाकलापहरूमा गाह्रोपन आउँछ, त्यसलाई विस्मृतिको बिमारी भन्छन्। विस्मृतिको बिमारीले नै धेरै जसोले अल्जाइमर्स डिजिज भन्छ, हगि एउटा डिमेन्सिया पनि भन्ने चलन छ, तर डिमेन्सिया भनेको ठुलो ग्रुप हो। डिमेन्सिया मध्येमा यो एउटा एक किसिमको अल्जाइमर्स डिजिज भनेको डिमेन्सिया मध्येमा एउटा रोग हो, यसमा मुख्य कुरो चाहिँ सम्झना शक्तिको कमी आउँछ, त्यही हो अल्जाइमर्स डिजिज भन्ने। धेरै मान्छेहरूलाई अहिले पनि यसको बारेमा ज्ञान भएको छैन, त्यसैले यस वर्षको जुन नारा राखेको छ चेतना, अनि यो अल्जाइमर्स डिजिजको बारेमा के हो यो भन्ने किसिमको जनचेतना जगाउने कार्यक्रमको स्लोगन राख्नुभएको छ, एकदमै उचित छ र यसको व्यापक जनचेतना जगाउनु पर्दो छ। धन्यवाद। हजुर, यो अल्जाइमर्स भन्नेकोलाई मानसिक रोग भन्न मिल्छ कि मिल्दैन? यो मानसिक रोग हो कि डाक्टर साहब? यो मानसिक रोग भित्रै पर्छ। हजुर, मानसिक रोगै हो यो। मानसिक रोग भन्नाले जब मानिसहरूमा विभिन्न किसिमको क्रियाकलापहरू, यानि कि भिन्नै किसिमको साधारण क्रियाकलापहरू, जुन कि जन्म साधारण क्रियाकलापहरू, हामीले सरल साधारण क्रियाकलापहरू भन्दा पनि अलिकति भिन्नै किसिमको क्रियाकलापहरू देखिन थाल्यो, एक त्यो के भनेदेखि आफ्नो मस्तिष्कमा कुनै किसिमको आघात भएर या बिमारी भएर या रोग लागेर मस्तिष्कभित्र कुनै किसिमको रोग बिमारी या अरू अवस्थाहरूले गर्दाखेरि मान्छेहरूको विभिन्न सोचमा, क्रियाकलापमा, बोलाइमा, हिँडाइमा, सोचाइमा, स्मृतिमा, अनुभूतिमा, यो विभिन्न किसिमको क्रियाकलापहरूमा परिवर्तन भएर समाजमा विभिन्न किसिमको अनावश्यक नमिल्दो व्यवहारहरू देख्छन्, त्यस्तो किसिमको रोगलाई हामी मानसिक रोग भन्छौँ। र यो मानसिक रोग मध्येमा एक प्रकारको रोग हो र यसलाई मानसिक रोग पनि भन्न सकिन्छ। यो सामान्य बुझाइमा ज्येष्ठ नागरिकहरूलाई मात्र यो लाग्छ भनिन्छ, र केही अध्ययनहरूले कम उमेरकालाई पनि लाग्छ भनेर पनि देखाएको छ। यो कस्तो ज्येष्ठ नागरिकलाई मात्रै हुने समस्या हो अथवा अलि कम उमेरकालाई पनि हुने गर्छ? अब यो अल्जाइमर्स डिजिज भन्नाले एडी भन्छ कि सत्करीमा, अल्जाइमर्स डिजिज भन्नाले एउटा वैज्ञानिक, जर्मन डक्टर वैज्ञानिक, एउटा स्नायु रोग विशेषज्ञ डक्टरले एक आजको भन्दा 115 वर्ष पहिले पत्ता लागेको रोग हो, र उसको नाममा यो अल्जाइमर्स, डक्टरको नाम हो अल्जाइमरले पत्ता लगाएको हुनाले त्यो बेलादेखि नै यसलाई, यो रोगलाई अल्जाइमर्स डिजिज भन्ने उसको पछाडि उसको नामाङ्करण गरिएको हो। अल्जाइमर्स डिजिज भन्ने चाहिँ अधिकांश 99% यो हाम्रो ज्येष्ठ नागरिकहरू, खास गरेर 65 नागिसकेपछि ज्येष्ठ नागरिकहरूलाई देखिने एक प्रकारको मानसिक रोग हो। हजुर, र धेरै कम उमेरमा हुने विस्मृतिको बिमारीहरूको कारण अरू नै छन्, तर अल्जाइमर्स, खास गरेर अल्जाइमर्स डिजिज भनेको यो चाहिँ धेरै जसो चाहिँ ज्येष्ठ नागरिकहरूमै देखिने रोग हो।
यो अल्जाइमर्सबाट बस्नको लागि के गर्नु पर्ला त डाक्टर साहब? के गर्यो भने यो रोगबाट जोगिन सकिएला? अल्जाइमर्सबाट बस्नको लागि अब यो ठुल्ठुलो अब बस्न त अब धेरै प्रकारका व्यायाम धेरै प्रकारका त्यो गर्न सकिन्छ। अब यो ठुलो मान्छेलाई पनि लाग्छ, सानो मान्छेलाई पनि लाग्छ। एक्जाम्पलको लागि तपाईँको अमेरिकाको भूतपूर्व प्रेसिडेन्ट डोनाल्ड रेगन, अब त्यत्रो देशको प्रेसिडेन्ट चाहिँ यो अल्जाइमर्स डिजिजले बित्नुभयो हगि। त्यस्तै अब ब्रिटेनको लेडी आयरन रेडी हाके लेडी भन्ने थियो नि, मार्गरेट थाचर, उहाँ पनि यही रोगले। अब इन्डियाको भन्नु भने तपाईँको जर्ज फर्नान्डिसको नाम लिनुभएको छ, हजुर सुन्नुभएको छ? हजुर सुनेको छु। प्रसिद्ध अलिकति निकै चल्दो बल्दो नेता थियो नि, त्यसैले यो ठुलो मान्छेलाई पनि लाग्छ, सानो मान्छेलाई पनि लाग्छ, यो कुनै हरेक समाजमा यो देखिन्छ। तर यो रोग चाहिँ धेरै जसो 65 नागिसकेपछि लाग्छ। अब यसमा सुरुमा बच्ने रोग बच्ने उपायहरू भनेको हाम्रो खानापाना, हाम्रो जुन दैनिक जीवन यापन गर्ने तरिकाहरू छन् हगि, आजभोलिको यो मोडर्न एजमा धेरै जसो परिवर्तन गर्न, योमा अलिकति ब्लड प्रेसर छ भने धेरै जसो वयोवृद्धहरू या सिनियर सिटिजनहरूमा ब्लड प्रेसरको बिमारी देखिएको छ। त्यो ब्लड प्रेसरको नियन्त्रणमा राख्नु पर्यो एक है। दुई, सुगरको बिरामी छ भने सुगरको दबाईहरू खाएर, डायबिटिज भन्छौँ हामी, सुगरको बिरामी छ भने सुगर नियन्त्रणमा राख्नु पर्यो। दुई, तेस्रो मोटोपन हगि, धेरै धेरै चिल्लो पदार्थ धेरै धेरै खाने मोटोपन भयो भने पनि यसलाई चाहिँ अलिकति चाँडै लाग्छ भन्ने तथ्याङ्कहरूले देखाएको छ। तिन, त्यसैले जीविका मान्छेले जुन हाम्रो लाइफस्टाइल छ त्यो लाइफस्टाइलमा चेन्ज गर्यो भने केही मात्रामा केही हदसम्म यो कम हुन्छ कि भने, रेगुलर व्यायाम 1.5 घन्टादेखि 1 घन्टासम्म वकिङ व्यायाम। तिन, खानपानमा तपाईँको जे पाते नखाने चिल्लो पदार्थ, अब मदिरा सेवन, धुम्रपान हगि, यिनीहरू चाहिँ सकेसम्म चाहिँ बन्दै गर्नुपर्छ हजुर हगि हजुर। अनि अरू हामी कहिले काहीँ यसलाई रोक्नलाई के भन्ने पनि सामाजिक आफ्नो जिन्दगीलाई अब बुढो भएपछि अलिकति लाइफस्टाइलमा हामीले सोलिटरी लाइफस्टाइल हुन जान्छ कि, परिवारमा पनि हामी अलिकति आइसोलेसन भएर जाने या हाम्रो साथीहरू साथी सङ्गतहरू छुटेर जाने, किनभने रिटायर्ड लाइफमा धेरै जसो हाम्रो सामाजिक क्रियाकलापहरू बिस्तार बिस्तारै न्यून भएर जान्छ। तर त्यो न्यून हुन नदिन हाम्रो कम्युनिकेसन्सहरू गरिने, हाम्रो साथीभाइसँग गफ गरिराख्ने, विभिन्न किसिमको खेलहरूमा इन्ट्रेस्ट क्रिएट गरेर साधारण वयोवृद्ध अथवा सिनियर सिटिजनहरूले सक्ने खेलहरू गर्ने, आफ्नो हबीहरू घरमै भित्रै पनि गार्डनिङको हबी भयो या टेलिभिजन न्युज पेपर हेर्ने, दुनियाँमा के भइराखेको छ मेमोरी एक्सर्साइज भन्छौँ हामी के, हामी दोकानमा जाने या सक्यो भनेदेखि आफैले हिसाबहरू गर्ने, विभिन्न किसिमको मेमोरी एक्सर्साइजहरू गरिराख्यो भनेदेखि यसलाई केही हदसम्म रोक्न सकिन्छ। मुख्य लाइफस्टाइल 3-4 रेगुलर एक्सर्साइजहरू, वेट नबढोस्, अरू यदि धेरै औषधिहरू खाइरहेछ भने अनावश्यक औषधिहरू डक्टरसँग सल्लाह सके अनावश्यक औषधिहरू नखाने, अरू थर्ड निद्रा चाहिन्छ यसलाई, 8 घन्टा निद्रा चाहिन्छ, 6-7 निद्रामा गडबडी छ भने निद्राको औषधि या डक्टरलाई देखाएर सल्लाह सरसल्लाह गर्नु पर्यो। खानापिनामा एडिक्वेट डाइट है, तर वेट नबढ्ने एडिक्वेट डाइट डाइट खानु पर्यो। अब दिमागलाई अब विभिन्न किसिमको औषधि छ भन्छन्, अल्जाइमर्सलाई औषधि धेरै जस्तो औषधिहरू हुँदैन, त्यसैले आफ्नो लाइफस्टाइललाई चेन्ज गरेर साधारण लाइफस्टाइल सोसियलाइजेसन भन्छ हामी, सामाजिकरण साथी सोसियलाइजेसन कम्युनिकेसन हगि, विभिन्न किसिमको एक्टिभिटिज सानसानोतिर एक्टिभिटिजहरूमा अन्तर्क्रिया अन्तर्क्रियामा डिस्कसन डिस्कोर्सेस र कुनै सामाजिक संगठनमा सम्बन्ध राखेर विभिन्न किसिमको क्रियाकलापहरूमा भाइचाराको क्रियाकलापहरूमा लागिराख्यो भनेदेखि हाम्रो मेमोरीलाई केही हदसम्म हामीले बचाएर राख्न सकिन्छ भन्ने विभिन्न तथ्याङ्क। र मुख्य सोलिटरी लाइफ नबितो, सोलिटरी लाइफ अब किनभने आफ्नो श्रीमती बितिसक्या हुन्छ, श्रीमान बितिसक्या हुन्छ, घरमा परिवारमा कोही हुँदैन, एक्लो जीवन बिताउनु पर्ने भयो भनेदेखि चाँडै नै डिप्रेसन आइस यो अल्जाइमर्सले
चाँदी नै सताउँछ भन्ने विभिन्न तथ्याङ्कहरू, त्यसैले समाजमा बसेर सामाजिक क्रियाकलापहरू गरिराख्नु। हजुर डाक्टर साहब, अन्तिममा एउटा अर्को प्रश्न, हजुर अल्जाइमर्स भएका नागरिक प्रति परिवारको, समाजको अनि राज्यको दायित्व के हुन्छ, के गर्नुपर्छ उनीहरूले? अब समाजको दायित्व, राज्यको, सबभन्दा पहिले त आफ्नो परिवारको दायित्व भनौँ न, त्यही त परिवार समाज र राज्य। परिवार तिन चारवटा चाप प्राथमिकता भरि परिवार मिल्यो भने त समाज बन्ने हो। मुख्य परिवारले बुझ्नु पर्यो, परिवारले बुझ्नु पर्यो एक प्रकारको रोग हो यो, आफैले क्रिएट गरेर आएको रोग होइन, यो रोग सबैलाई लाग्न सक्छ एक, त्यसैले यसलाई हेलाको दृष्टिले गर्नु भएन। यसलाई परिवार अल्टिमेट्सको शङ्का लाग्यो भनेदेखि तुरन्तै उसले आए खानापिना आवश्यक त्यही कुराहरूको सुधार गर्नु पर्यो। यदि यदि औषधि छ भनेदेखि विभिन्न किसिमको ब्लड प्रेसर बोर्ड, सुगरको बोर्ड, यिनीहरूको उपचार हुनु पर्यो र मुख्यतः उनीहरूको आरक्षण संरक्षण कसरी गर्ने हो कि आरक्षण संरक्षण भनेर अल्जाइमर्स लागिसकेपछि बाहिर गएर बाटो बिर्सिने हराउने यी कुराहरू हुन सक्छ, त्यसैले परिवारले यसमा चनाको हुनुपर्छ। किन एक्सिडेन्टहरू, घरमा एक्सिडेन्टहरू हुन सक्छ, त्यसमा पनि चनाको हुनु हुनुपर्छ र मुख्य यसमा करुणा, यसलाई यस्तो भएको छ उसले पाइराखेको अधिकार, उसले पाइराखेको करुणा छिसी र दुर्दुम नगरौँ, त्यो सबभन्दा ठुलो चाहिँ परिवारले बुझ्नुपर्ने र आलो पालो गरेर उसको संरक्षण गर्नु पर्ने, कहिले घरमा कल को होला कहिले को होला, आलो पालो गरेर संरक्षण गरिरहनु पर्ने, हेलाको दृष्टि नहेर्ने, अपमान गर्ने, अवहेलना नगर्ने, उसले पाइराखेको अधिकार खानपिन उसलाई जे मनपर्छ यही खाऊ ऊ खाऊ भनेर त्यो नभन्ने, अलिकति आदर उसले खोजेको चिजहरू आदरहरू उसको स्थान उसलाई अलिकति करुणा माया दयाको बोलीले बोल्नुपर्छ र त्यसले गर्दाखेरि पनि एक परिवारमा जिम्मेवारी त्यो, दोस्रो समाजमा त्यस्तै किसिमको व्यवहारहरू गर्न वातावरण, त्यस्तै किसिमको वातावरण क्रिएट गर्न क्लब्सहरू हुन्छ कि, यिनीहरूलाई भेला गर्ने ठाउँ हुन्छ कि, आफ्नो सोसाइटी आल्टिमेट सोसाइटी क्रिएट गरेर हुन्छ कि, त्यहाँ विभिन्न किसिमको छलफल र विभिन्न किसिमको सर सुविधा त नभन्नु सेवाहरू कसरी प्रोग्रामहरू अर्गनाइज गर्न सक्छ, त्यो समाजले गभर्मेन्टसँग मिलेरै आफ्नो समाजमा विभिन्न किसिमको क्रियाकलापहरू गरेर उनीहरूलाई स्वास्थ्य अरू अरू सेवाहरू दिने गर्यो भनेदेखि हाम्रो दायित्व पुरा गरेको जस्तो लाग्छ। र तेस्रो, अब त अल्जमर्सकोमा चाहिँ सम्पत्ति मात्रै खानेहरू पनि देखिएको छ, अल्जमर्स भयो वृद्धाश्रममा लग्यो, सके पनि लग्यो, नसके पनि लग्यो, वृद्धाश्रममा फ्याँक्यो, पैसा लप्प उसको सम्पत्ति खाइदियो अनि छैन, त्यसैले यो कुराहरूमा तनाको हुनुपर्छ समाज र सामाजिक संस्थाहरू छन्, संस्थाहरूले अल्जमर्स भएको व्यक्तिहरूको हक र हितको लागि काम गर्नुपर्छ, उसको परिवेश कसरी भइरहेको छ, संरक्षण कसरी भइरहेको छ, त्यसको लागि समाजले पनि अलिकति परिवारसँग छलफल गरेर कसरी गए यो चाहिँ हामीले परामर्श गरिनु सक्नुपर्ने संस्था चाहिँ सृजना गर्नुपर्छ। हजुर हुन्छ डाक्टर साहब, यहाँलाई आजको यो विशेष दिनमा महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल धन्यवाद तपाईँलाई पनि, मेरो एडमिस दिएको दिनमा मैले यति बोल्न मलाई मौका दिनुभयो, यो तपाईँको रेडियो परिवारलाई पनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद, जय होस्, तपाईँको जय होस्। ल हजुर हजुर हजुर, मित्रहरू हामीले भर्खरै कुराकानी गऱ्यौँ वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर ध्रुवमान श्रेष्ठसँग।